उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा साथी मल्लिका थापासँगै अर्जुन पोखरेलको नमस्कार। नेपाल दर्पणको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। नेपाल दर्पण सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। सभामुखको अधिकार खोज्ने संशोधन फिर्ता गरेर प्रतिनिधि सभा नियमावली पारित। 12-2 को उपचुनावमा जसपाका उपेन्द्र यादवलाई समर्थन गर्ने कांग्रेसको निर्णय। 2 करोड़ 14 लाख रुपियाँ भ्रष्टाचार गरेको आरोपमा पूर्व नायब सुब्बा रघुनाथ घिमिरे विरूद्ध मुद्दा। सेवामा रहँदा 7 करोड़ 39 लाख रुपियाँ सम्पत्ति जोडेकोमा 5 करोड़ 25 लाख रुपियाँको मात्रै स्रोत खुल्यो। सिन्धुपाल्चोकको तातोपानी र हुम्लाको हिल्सा नाका आउँदो वैशाख 18 गतेदेखि खुल्ने, व्यवसायी उत्साहित। भ्रष्टाचार अभियोगमा भेनेजुएलामा 42 जना पक्राउ, 4 अर्ब डलर घुस खाएको आरोप। र आईपीएल क्रिकेटमा राजस्थानले हैदराबादलाई हरायो। मुम्बई र बेंगलोरको खेल चल्दै। एमएससी इन एनआरएमआरडीमा भर्ना सम्बन्धी सूचना। त्रिभुवन विश्वविद्यालयबाट सम्बन्धन प्राप्त काठमाडौँ फरेस्ट्री कलेज कोटेश्वरमा सञ्चालित 2 वर्षे एमएससी प्राकृतिक स्रोत व्यवस्थापन तथा ग्रामीण विकास एनआरएमआरडी कार्यक्रमका लागि प्रवेश परीक्षा फारम भर्ने म्याद थप भएको छ। प्रवेश परीक्षाको लागि www.entrance.iof.edu.np मा गई अनलाइन फारम भर्न सकिन्छ। फारम भर्ने अन्तिम मिति यही चैत 21 गतेसम्म। विस्तृत जानकारीको लागि www.kafcol.edu.np वा फोन 01 51 47 211 मा सम्पर्क गर्नुहोला। खुसी कसरी खुसी हुन्छ जब बने छैन कोही आफ्नो भन्दैमा आफ्नो हुन सम्पर्कमा बस्या खै। सम्पर्कका लागि बलियो आधार नेपाल टेलिकम हो राष्ट्रकै सञ्चार। सम्पर्कको आधार राष्ट्रको सञ्चार, नेपाल टेलिकम राष्ट्रको सञ्चार। नेपाल टेलिकम राष्ट्रको सञ्चार। सरकारी भुक्तानी अब एकै क्लिकमा। राहदानी शुल्क, आन्तरिक राजस्व विभागका शुल्क तथा करहरू, शिक्षक सेवा आयोगको भुक्तानी, बिलबुक नवीकरण, ट्राफिक जरिवाना, लोक सेवा आयोगको भुक्तानी, नगरपालिकाको कर, एनओसी शुल्क लगायतका धेरै भुक्तानी अब ई सेवाबाट तिर्न सकिन्छ। आजै ई सेवा एप डाउनलोड गर्नुहोस् वा नजिकैको एजेन्टमा गई अनलाइन भुक्तानी गर्नुहोस्। ई सेवा सरल र सुरक्षित भुक्तानी। मोबाइलमा चल्छ ई सेवा। नेपाल दर्पणमा अब खबरको सिलसिला। प्रतिनिधि सभा नियमावली 2079 पारित भएको छ। आज बसेको प्रतिनिधि सभाको बैठकले प्रतिनिधि सभा नियमावली 2079 पारित गरेको हो। विवादित बनेको सभामुखको अधिकार खोज्ने संशोधन फिर्ता भएको छ। यसअघि सत्ता पक्षका केही सांसदहरूले नियमावलीमा सभामुखले गर्ने भनिएका काम, कर्तव्य र कार्यव्यवस्था परामर्श समितिको निर्णय अनुसार मात्र गर्नेछन् भन्ने प्रस्ताव राखेका थिए। संशोधन प्रस्तावको आलोचना भएपछि अन्ततः संशोधन फिर्ता भएको हो। कार्यव्यवस्था परामर्श समितिलाई बढ़ीभन्दा बढ़ी शक्तिशाली बनाएर सभामुखको तजविजी अधिकार कटौती गर्ने गरी संशोधन राखिएको थियो। सांसदहरू राजन केसी, संजय गौतम, रामहरि खतिवड़ा, अम्बर बहादुर थापा, भानुभक्त जोशी, रेखा यादव, रूपा सोशी चौधरी, नारायणी शर्मा लगायतले संशोधन राख्नु भएको थियो। यसैबीच उप प्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले मिटर ब्याज पीड़ितहरूलाई न्याय दिनबाट सरकार पछि नहट्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। प्रतिनिधि सभा बैठकमा आज सांसदहरूले उठाएका प्रश्नहरूको जवाफ दिने क्रममा उहाँले मिटर ब्याज पीड़ितहरूको समस्या समाधानका लागि सरकारलाई सहयोग गर्न सांसदहरूलाई अपील समेत गर्नुभयो। यसैबीच नेकपा एमालेका सांसद ठाकुर प्रसाद गैरेले मिटर ब्याजबाट पीड़ित नागरिकलाई अल्मल्याउने र पीड़कलाई उन्मुक्ति दिने गरी सरकारले आयोग बनाउने निर्णय गरेको भन्दै असन्तुष्टि व्यक्त गर्नुभयो। बैठकमा नेपाली कांग्रेसका सांसद प्रदीप पौडेलले नेपालको हवाई क्षेत्रमा देखिएका समस्या तत्काल समाधान गर्न सरकारसँग माग गर्नुभएको छ। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद निशा डांगीले राष्ट्रपति कार्यालय, प्रधानमन्त्री कार्यालय, संसदमा स्वदेशी वस्तु मात्रै प्रयोग गर्ने व्यवस्था तत्काल गर्न सरकारसँग माग गर्नुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीकै विराज भक्त श्रेष्ठले सांसदहरू हाजिर गरेर बैठकमा नबसी भाग्ने गरेको भन्दै आपत्ति जनाउनुभयो।
यत्रो खर्चहरू हेर्नु त अहिले पनि म त क्यामेराम्यान साथीलाई संसद एकचोटि देखाइदिनुहोस् भन्छु कि कति सिटहरू खाली छ क्या। यत्रो खर्च राज्यलाई यत्रो व्यवहारहरू चाहिँ तपाईँको राखेर हैन खाली संसद चलाएर के काम। धन्न आज त यति भए पनि मन्त्रीजीहरू उपस्थित हुनुहुन्छ। अझ त्यो हाम्रो सञ्चारकर्मी साथीले देखाइदिनुहोस् कतिजना मन्त्रीहरू पनि उपस्थित। मैले त पटक पटक कुरा उठाउँदाखेरि एकचोटि राज्य मन्त्री मात्र हुनुहुन्थ्यो। राज्य मन्त्री क्याबिनेटको सदस्य हुँदैन। म त कस्तो लागिसक्यो भन्दाखेरि बरु आजकल सामाजिक सञ्जालबाट चाहिँ कर्मचारीदेखि लिएर सबैले कुरा यो संसदको कुरा त नसुन्नलाई बनाएको छ। सुन्ने समय हो कि नसुन्ने समय हो के हो। नेपाली कांग्रेसले बारा क्षेत्र नम्बर 2 मा गठबन्धनका साझा उम्मेद्वारको रूपमा जनता समाजवादी पार्टी नेपाल जसपाका अध्यक्ष उपेन्द्र यादवलाई समर्थन गर्ने निर्णय गरेको छ। आज पार्टी केन्द्रीय कार्यालय सानेपामा बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले उपचुनावमा सत्ता गठबन्धनको साझा उम्मेद्वारका रूपमा जसपाका उम्मेद्वार उपेन्द्र यादवलाई समर्थन गर्ने निर्णय गरेको सहमहामन्त्री बद्रीप्रसाद पाण्डेले जानकारी दिनुभयो। उपेन्द्र यादव यसअघि सप्तरीमा जनमत पार्टीका अध्यक्ष सीके राउतसँग पराजित हुनुभएको थियो। बारा 2 बाट निर्वाचित जसपाका सांसद रामसहाय प्रसाद यादव उपराष्ट्रपतिमा निर्वाचित भएपछि वैशाख 10 गते उपचुनाव हुन लागेको छ। यही क्षेत्रमा उम्मेद्वार बन्न माओवादी केन्द्रका नेता शिवचन्द्र कुशवाहा जनमत पार्टीमा प्रवेश गर्नुभएको छ। यस्तै आजको कांग्रेसको बैठकले गएको पालिका चुनाव भन्दा पहिला पार्टीको अनुशासनको कार्यवाहीमा परेका उपचुनाव हुने 3वटा क्षेत्रका नेताहरूलाई पुरानै क्रियाशील सदस्यताको निरन्तरता हुने गरी कार्यवाही फुकुवा गर्ने पनि निर्णय गरेको छ। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय गौरवको बुढी गण्डकी जलविद्युत आयोजनालाई शीघ्र अगाडि बढ़ाउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। उहाँले मन्त्री परिषद विस्तार भएको र सम्बन्धित आयोजना समन्वय गरिरहेको ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयमा मन्त्री भइसकेकाले अब सम्बद्ध पक्षसँग छलफल गरी आयोजना अगाडि बढ़ाइने स्पष्ट पार्नुभयो। गोर्खाको गण्डकी गाउँपालिकाका अध्यक्ष दीपक तिमल सिन्हा नेतृत्वको प्रतिनिधि मण्डलसँग छलफल गर्दै प्रधानमन्त्रीले आउँदो बजेटमा आयोजनाका सम्बन्धमा स्पष्ट व्यवस्था गरेर नै अगाडि बढ़ाइने बताउनुभयो। सरकारले आयोजना निर्माणका लागि कम्पनी स्थापना गरिसकेको भए पनि 1200 मेगावाट क्षमताको आयोजनाको काम लामो समयदेखि अगाडि बढ़न सकेको छैन। अवकाश प्राप्त नायब सुब्बा रघुनाथ घिमिरे विरूद्ध 2 करोड़ रुपियाँ भन्दा बढ़ी बिगो माग दावी गर्दै भ्रष्टाचारको मुद्दा दायर भएको छ। गैरकानूनी सम्पत्ति आर्जन गरी भ्रष्टाचार गरेको आरोपमा छानबिन गर्दा घिमिरेको 2 करोड़ 14,46,000 रुपियाँ सम्पत्तिको स्रोत नभेटिएकोले सोही बराबर बिगो माग दावी गर्दै विशेष अदालतमा मुद्दा दायर गरेको अख्तियार दुरूपयोग अनुसन्धान आयोगका प्रवक्ता भोला दाहालले जानकारी दिनुभयो। 2052 सालको कार्तिक 28 गते सरकारी सेवामा प्रवेश गरेका घिमिरेले भन्सार विभागमा कार्यरत रहेको अवस्थामा 2075 सालको फागुन 1 गते राजीनामा दिनुभएको थियो। घिमिरेले सेवामा रहँदा 5,25,16,327 रुपियाँ आमदानी गरेको र खर्च र सम्पत्ति जोड्दा 7,39,62,984 रुपियाँ पाइएकोले आमदानी भन्दा बढ़ी देखिएको सम्पत्तिलाई नै अख्तियारले गैर कानूनी सम्पत्तिका रूपमा किटान गरेको प्रवक्ता दाहालले जानकारी दिनुभयो। अख्तियारले बिगो बराबर जरिवाना र गैर कानूनी सम्पत्तिबाट बढ़ाइएको चल अचल सम्पत्ति जफत गर्न माग दावी गरेको छ। अख्तियारले सम्पत्ति रोक्का र बिगो जरिवाना असुलको लागि उनकी श्रीमती शारदा गौतमलाई पनि प्रतिवादी बनाएको छ। अर्घाखाँची स्थायी ठेगाना भएका गौतम अहिले काठमाडौँमा बस्दै आउनु भएको छ। घिमिरे विरूद्ध गएको जेठ 14 गते मध्यरात अर्थ मन्त्रालयमा पुगेर बजेटमा करका दर हेरफेरमा समेत संलग्न रहेको आरोप लागेको थियो। यस्तै अख्तियार दुरूपयोग अनुसन्धान आयोगको टोलीले आज मालपोत कार्यालय बाराका खरिदार सहित 2 जनालाई घुस रकम सहित पक्राउ गरेको छ। आयोगको हेटौँडा कार्यालयबाट खटिएको टोलीले 15,000 रुपियाँ घुस सहित मालपोत कार्यालय बाराका रजिस्ट्रेशन फाँटका खरिदार रामविश्वास शाह र लेखापढी सहयोगी गौरी शंकर कुशवाहालाई पक्राउ गरेको हो। चीनसँगको नाका सिन्धुपाल्चोकको तातोपानी र हुम्लाको हिल्सा नाका आउँदो वैशाख 18 गतेदेखि खुल्ने भएको छ। नेपाल चीन व्यापार संयन्त्रको बैठकले तातोपानी र हिल्सा नाका 18 गतेदेखि दुईतर्फी नै खोल्ने सहमति गरेको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले जनाएको छ। रसुवाको रसुवागढ़ी नाका हिजोदेखि पूर्ण सञ्चालनमा आएको छ। अब वैशाखको 18 गतेदेखि तातोपानी र हिल्सा नाकामा आयात निर्यात दुवै सहज रूपले सञ्चालन हुने मन्त्रालयको दावी छ। कोविड संक्रमण फैलिएसँगै चीनले 2076 सालदेखि नेपालसँगका सबै नाका बन्द गरेको थियो। चीनले नाका खोल्ने बताएसँगै हुम्लाका व्यवसायी उत्साहित भएका छन्। उनीहरूले जडीबुटी निर्यात गर्न पाउने र चीनबाट घरायसी सामान किन्न पाउने आशा राखेका छन्। अब हुम्लाको पर्यटन र व्यापार व्यवसाय राम्रो हुने आशा पलाएको होटल व्यवसायी महासंघ हुम्लाका अध्यक्ष मीन लामाले बताउनुभयो।
सीता एयरलाइन्सको विमानले दाङबाट काठमाडौँ आउने यात्रुलाई नेपालगञ्ज पुर्याइदिएपछि नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानले छानबिन शुरू गरेको छ। सीता एयरले गएको 15 गते दाङबाट काठमाडौँ आउने यात्रुलाई नेपालगञ्ज पुर्याएको थियो। काठमाडौँका लागि टिकट काटेका 14 जना यात्रुलाई नेपालगञ्ज पुर्याएर आफू अरू क्षेत्रको उडानमा लागेको देखिएकोले छानबिन शुरू गरिएको क्यानका प्रवक्ता जगन्नाथ निरौलाले उज्यालोलाई जानकारी दिनुभयो। नेपालगञ्ज पुर्याएका यात्रीलाई सीता एयरले अरू एयरलाइन्सका जहाज मार्फत त्यही दिन काठमाडौँ पठाएको थियो। सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क। नेपाल दर्पणमा कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। तिमीले पनि पाउने मलाई पनि आउने आउने कुरो आएपछि मन भयो रमाउने। आयामी पे रिफर गरिदे मलाई पनि फाइदा अनि तिमीलाई पनि छ। आयामी पे रिफर गरिदे मलाई पनि फाइदा अनि तिमीलाई पनि छ। आइएमई पे रिफर एन्ड अर्न अफर। आइएमई पे मोबाइल एपलाई आफ्नो साथी सर्कलमा रिफर गर्ने र सो रिफर एक्सेप्ट गर्ने दुवैले पाउनुहोस् 25-25 रुपैयाँ। एचआईभी का बारेमा खुलेर कुरा गरौं। एचआईभी खराब आचरणको नतिजा नभई असावधानीको परिणाम हो, तसर्थ यसबाट बच्न असुरक्षित यौन सम्पर्क नराखौं। अन्य व्यक्तिले प्रयोग गरेका धारिला औजार जस्तै छुरी, दारी काट्ने ब्लेड प्रयोग नगरौं र रगत चढाउनु पर्ने अवस्था भएमा परीक्षण गरेको रगत मात्र चढाउँ। संक्रमित भइसकेकालाई समयमै उपचारमा लगाउँ र अकालमै हुन सक्ने मृत्युबाट जोगाउँ। समयमै उपचार गर्नाले संक्रमित गर्भवती महिलाले पनि स्वस्थ बच्चा जन्माउन सक्छिन्। नेपाल युथ फाउन्डेशन, 12+ लुम्बिनी प्लस र मकवानपुर महिला समूह। सुनिश्चित भविष्य मात्र होइन बचत, आर्थिक स्वतन्त्रता हो, आत्मविश्वास हो, आत्मा सम्मान हो, सम्पन्न जीवन हो। बचत बचत गरौँ, बचत गरौँ, बचत गरौँ, बचत गरौँ। धेरै छन् बचतका खुशीहरू, बचत गरौँ। ग्लोबल आइएमई बैंक, सबैका लागि बैंक। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले सभामुखको अधिकार खोज्ने संशोधन फिर्ता गरेर प्रतिनिधि सभा नियमावली पारित, 2 करोड़ 14 लाख रुपियाँ भ्रष्टाचार गरेको आरोपमा पूर्व नायब सुब्बा रघुनाथ घिमिरे विरूद्ध मुद्दा लगायतका खबर प्रस्तुत गर्यौं। नेपाल दर्पणमा अब बाँकी खबर। आज विश्व अटिजम दिवस नेपालमा पनि चेतनामूलक कार्यक्रम गरी मनाइएको छ। संयुक्त राष्ट्र संघको महासभाले अप्रेल 2 तारिखलाई विश्व अटिजम सचेतना दिवसका रूपमा मनाउने घोषणा गरेपछि सन् 2008 देखि यो दिवस मनाउन थालिएको हो। अटिजम जन्मजात हुने एक विशेष खालको अपाङ्गता हो। अटिजमका लक्षण जन्मिएको 3 वर्षभित्र प्रष्ट रूपमा चिन्न सकिने अटिजम केयर नेपाल सोसाइटीले जनाएको छ। सोसाइटीका अनुसार अटिजम भएका बालबालिकाले आत्मकेन्द्रित व्यवहार देखाउँछन्। झट्ट हेर्दा सामान्य अवस्थाकै बालबालिका जस्ता देखिए पनि अटिजम भएका बालबालिकाले अरूलाई वास्ता नगर्ने हुन्छन्। समयमा नै उपचार गराउन सके उनीहरूको वृत्ति विकासमा सहयोग पुग्छ। पशु चौपायामा लम्पी स्किन रोग फैलन थालेको छ। बैतडी, संखुवासभा, चितवन लगायतका जिल्लामा रोग देखिएको छ। सुरुमा फाट्टफुट्ट पशु चौपायामा देखिएको यो रोगको संक्रमण अहिले प्रकोपकै रूपमा फैलन थालेको भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र पाटन बैतडीका प्रमुख गुमानी पन्तले जानकारी दिनुभयो। यस्तै चितवनको कालिका र इच्छा कामना गाउँपालिकामा पशुमा लम्पी स्किन रोगको प्रकोप देखिएको छ। संखुवासभाको खादबारी नगरपालिका क्षेत्रभित्र लम्पी स्किन रोगको संक्रमणबाट 13 वटा पशु चौपाया मरेका छन्। 600 भन्दा धेरै पशुको उपचार भइरहेको छ। पशु चौपायामा देखिने लम्पी स्किन रोग के हो भनेर साथी मदन पौड्यालले नेपाल कृषि अनुसन्धान परिषद नार्कको पशु तथा मत्स्य अनुसन्धानका निर्देशक डाक्टर दोधराज खनाललाई सोध्नु भएको छ। यो चाहिँ विषाणु अथवा भाइरसबाट हुने रोग हो। धेरै मृत्युदर चाहिँ हुँदैन। मुख्य समस्या भनेको चाहिँ जस्तो गाईहरूमा भयो, दुधालु गाईहरूमा भने दुधको उत्पादन चाहिँ एकदम घट्छ र यो चाहिँ अब बढी जसो चाहिँ गर्मी र बर्खायाममा त्यो बेलामा चाहिँ बढी देखिन्छ। लम्पी स्किन एउटा सरुवा रोग हो। यसले चाहिँ पशु चौपायामा चाहिँ असर गर्छ। कस्तो असर गर्छ अथवा लक्षणहरू चाहिँ कस्ता देखा पर्छन् त? रोग देखिँदाखेरि के हुन्छ भन्दाखेरि बढी ज्वरो आउने, एकदम हाई फिभर आउने, त्यसपछि चाहिँ यो आँखामा एकदम कचेराका चिप्रा लाग्ने,
नाकबाट पनि एकदम यो सिङानहरू बग्ने, त्यसपछि बढी रियाल पनि काट्ने। त्यसको साथसाथै त्यसको अन्त्यतिर चाहिँ यो छालामा चाहिँ गिर्खाहरू शरीरको सबै भागमा जुनसुकै भागमा पनि त्यो गिर्खाहरू आउन सक्छ। त्यो गिर्खा चाहिँ पछि गएर पाक्न सक्छ र अब त्यो गिर्खाहरू बढी चाहिँ दुख्ने पनि हुन्छ भन्नु। त्यो गिर्खालाई हामीले छोइयो यताउता गरियो, जस्तो हामीले दुध दुने ठाउँमा पनि त्यो बढी त्यो गिर्खाहरू आयो भने त्यसै पनि गाईलाई ज्वरो पनि आइरहेको हुन्छ। त्यो गिर्खाले झन् बढी साह्रो पार्छ। अब रोग चाहिँ पशुवस्तुमा देखिएको छ अथवा आफ्ना पशुवस्तुलाई चाहिँ ज्वरो आएको छ, तपाईँले भने जस्तै छालामा चाहिँ गिर्खा देखिएको छ र लम्पी स्किन रोग हो भन्ने आशंका गरिएको छ भने समाधान र रोकथामको चाहिँ ठ्याक्कै उपाय चाहिँ के हो त? अब यसको लागि चाहिँ भन्नु न, त्यस्तो वस्तु देखिया छ भने त्यस्तो वस्तु जसले हेर्छ त्यो हेर्ने मान्छेले अर्को स्वस्थ वस्तुहरूलाई हेर्नु भएन। पहिला रोगीलाई हेर्यो अनि त्यही मान्छेले चाहिँ निरोगीको पनि स्याहार सुसार गर्न थाल्यो भने रोगीबाट निरोगीमा सर्छ। हाम्रो गोठो वरिपरि चाहिँ यो झिँगा लामखुट्टेहरू बढी भुसुनाहरू आउने वातावरण पनि बन्न दिनु भएन होइन। त्यहाँ पनि गोठहरूको सरसफाइ राम्रोसँग राख्नु पर्यो। कहिले दाना लिएर जाने पनि अब एउटा गोठबाट अर्को गोठमा गएको हुनसक्छ। त्यो संसर्ग चाहिँ हामीले कम गराउनुपर्छ। यो कोभिडको केसबाट पनि धेरैलाई चाहिँ क्वारेन्टाइन आइसोलेसन भन्ने कुराहरू चाहिँ यसले सिकाएको छ होइन। जस्तो हामीले अन्त बाहिरबाट चाहिँ नयाँ वस्तुहरू किनेर ल्याइएको छ भने 8-10 दिन चाहिँ हाम्रो मूल बथानमा मिसाउनु भएन। त्यसलाई चाहिँ केही 9-10 दिन चाहिँ मैले भने 9-10 दिनसम्म चाहिँ त्यसलाई छुट्टै गोठमा राख्ने, त्यसपछि बल्ल मिसाउने। र यदि रोग लागिसकेको छ भने त्यो रोग लागिसकेकोलाई ज्वरो धेरै हुँदाखेरि ज्वरोले असर पार्छ। ज्वरो कम गराउने औषधहरू प्यारासिटामोलहरू त्यस्तो खालको इन्जेक्सनहरू ट्याब्लेटहरू त्यो दिन सकिन्छ। त्यस्तै आएर त्यो गिर्खामा धेरै पिप नबनोस् भन्नको लागि चाहिँ नपाकोस् भन्नको लागि हामीले एन्टिबायोटिक पनि 4-5 दिनसम्म एन्टिबायोटिक पनि दिन सकिन्छ। त्यो भयो भने के हुन्छ अलि त्यो चाँडो निको हुन्छ कि। यसैलाई भनेर चाहिँ 100% निको पार्ने औषध छैन, तर पनि त्यो मिथिलिन ब्लू जस्तो इन्डियातिर बढी पाउँछ, नेपालमा पनि पाउँछ। त्यसको चाहिँ 0.1% चाहिँ हामीले 4-5 दिनसम्म खुवायो भने त्यसले पनि यो धेरै यसको लक्षणहरू कम भएको भन्ने रिपोर्ट आइरहेको छ। उहाँ हुनुहुन्थ्यो नेपाल कृषि अनुसन्धान परिषद नार्कका पशु तथा मत्स्य अनुसन्धान निर्देशक डाक्टर दोजराज खनाल। नेपाल दर्पणमा फेरि खबरकै सिलसिला। मार्च महिनामा नेपालमा झण्डै 1 लाख जना विदेशी पर्यटक आएका छन्। मार्च महिनामा 79,426 जना पर्यटक नेपाल भित्रिएका नेपाल पर्यटन बोर्डले जनाएको छ। यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट भित्रिएका र भारतसँगको नाकाबाट आएका तेस्रो देशका विदेशीहरूको संख्या हो। सबैभन्दा धेरै पर्यटक भारतबाट 15,911 जना, अमेरिकाबाट 9,557 जना, बेलायतबाट 6,133 जना र जर्मनीबाट 4,149 जना भित्रिएका छन्। पोहोर अर्थात सन् 2022 को मार्चमा जम्मा 42,000 जना पर्यटक आएकोमा अहिले दोब्बर भन्दा धेरैले बढ़ेर झण्डै 1 लाख जना पुगेको हो। यस्तै कोरोना महामारीको बेला सन् 2021 मा 15,200 जना पर्यटक आएका थिए। कोरोना शुरू हुनु अघि सन् 2019 को मार्चमा नेपालमा 1,27,000 जना पर्यटक आएका थिए। कोरोना शुरू हुनु अघिको तुलनामा नेपालमा पर्यटक आगमन 78% सुधार भएको पर्यटन बोर्डले जनाएको छ। काठमाडौँ महानगरपालिकाले विद्यालय आफैले पोशाक र पाठ्यपुस्तक बिक्री गरेको पाइएमा कार्यवाही गर्ने चेतावनी दिएको छ। विद्यालय आफैले पाठ्यपुस्तक बेच्ने गरेको र पोशाक समेत सम्बन्धित ठाउँबाट नै किन्नु भनेर अभिभावकलाई बाध्य गराएको गुनासो आएको भन्दै महानगरपालिकाले आज सबै निजी विद्यालयलाई पत्र पठाएर कार्यवाहीको चेतावनी दिएको हो। संस्थागत विद्यालय मापदण्ड तथा सञ्चालन निर्देशिकामा विद्यालय आफैले स्टेशनरी सञ्चालन गर्न र पोशाक बेच्न नपाइने उल्लेख छ। सिद्धार्थ राजमार्गको पाल्पा बुटोल सड़क खण्ड पर्सीदेखि दैनिक 9 घण्टा बन्द हुने भएको छ। सिद्धबाबा क्षेत्रमा सुरुङ मार्ग निर्माणको लागि पर्सीदेखि बिहान 11 बजेदेखि दिउँसो 2 बजेसम्म र राति 10 बजेदेखि बिहान 4 बजेसम्म सड़क बन्द हुने निर्णय भएको पाल्पाका प्रमुख जिल्ला अधिकारी बन्धु प्रसाद वास्तोलाले जानकारी दिनुभयो। एम्बुलेन्स लगायतका अत्यावश्यक गाड़ीलाई अवरोध नहुने आयोजनाले जनाएको छ। यसैबीच पर्वतमा रहेको राष्ट्रिय गौरवको कालीगण्डकी करिडोरमा पर्ने मालडुङ्गा बेनी सड़क स्तरोन्नतिको काम रोकिएको छ। कालीगण्डकी नदीबाट निर्माण सामग्री उत्खनन गर्न नपाएको भन्दै निर्माण कम्पनी एपेक्स खड्कात कृष्ण जेवीले म्याग्दी र मुस्ताङलाई राष्ट्रिय राजमार्गसँग जोड्ने मालडुङ्गा बेनी सड़क स्तरोन्नतिको काम रोकेको हो। कुस्मा नगरपालिका 1 मा पर्ने मालडुङ्गाबाट जलजला गाउँपालिका 8, 7 र 4
र 3 वडा हुँदै म्याग्दीको सदरमुकाम बेनी जोड्ने सड़क स्तरोन्नतिको निर्माण सामग्रीको अभावमा बिहिबारदेखि रोकिएको निर्माण कम्पनीले जनाएको छ। सर्वोच्च अदालतको 2078 असार 29 गतेको आदेश अनुसार कालीगण्डकीबाट नदीजन्य पदार्थ उत्खनन गर्न रोक लागेको छ। नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। आधुनिक र प्राकृतिक चिकित्सा पद्धतिको वैज्ञानिक सम्मिश्रण स्थल डनी हिलिङ क्लिनिक। यहाँ विशेषज्ञहरूद्वारा नसा, हाड जोड्नी, मांसपेशीका दुखाइ र अन्य समस्याको उचित परीक्षणद्वारा रोगको पहिचान, उपचार र परामर्श प्रदान गरिन्छ। फिजियोथेरापी, एक्युपंक्चर, आयुर्वेदा, मेडिकल मसाज तथा विशेषज्ञहरूको सल्लाह अनुसार न्यूनतम प्रतिकूल प्रभाव हुने गरी उचित उपचार गरिन्छ। स्वस्थ जीवनशैली तथा निरोधात्मक परामर्शको लागि आउनुहोस्। हाम्रो सिद्धान्त निको प्रकृतिले पार्छ, हामी सहयोग गर्छौं। डनी हिलिङ क्लिनिक, एकान्त गुना रोड, जाउलाखेल। फोन नम्बर 5521 885, 98 018 16 380। वेबसाइट DENIHEALING.com। अब कृषि सम्बन्धी सम्पूर्ण सेवा तथा सामग्रीहरू पाउनुहोस् एकै ठाउँमा। मल, बिउ, विषादी, औजार उपकरण र सम्पूर्ण प्राविधिक सेवाहरू अब नजिकैको एग्रोभेट, सहकारी तथा कम्पनीको आधिकारिक विक्रेताहरूकोमा गई सम्पर्क गर्नुहोला। मुक्तिनाथ कृषि कम्पनी लिमिटेड, समृद्धिको आधार कृषि, कृषिको आधार प्रविधि। थप जानकारीको लागि 98 023 10 964। 4 तोले झन्डै जिब्रो चाहियो। मलाई 1 लाख रुपैयाँ दिनु न। पहिला मलाई हँसाएर देखाऊ। मैले तपाईलाई हँसा भने तपाईले मलाई 1 लाख रुपैयाँ दिनुहुन्छ? मैले दिने होइन नि त, जस्मिन पेन्ट्सले दिन्छ। जस्मिन कुल कमेडी फुल। तपाई पनि स्ट्यान्ड अप कमेडी खिचेर पठाइहाल्नुहोस् है। पहिलो हुनुभयो भने 1 लाख, दोस्रो हुनुभयो भने 50,000 र तेस्रो हुनुभयो भने 25,000 नगद पुरस्कार पाउनुहुन्छ। थप जानकारीको लागि जस्मिन पेन्ट्सको आधिकारिक फेसबुक पेज जस्मिन पेन्ट्स नेपाल फलो गर्नुहोला वा 98 024 86 385 मा व्हाट्सएप, भाइबर वा सिधै सम्पर्क गर्नुहोला। नेपाली मनको नेपाली रङ, जस्मिन पेन्ट्स। उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। अब बाँकी खबर। हप्ताको पहिलो दिन शेयर बजार दोहोरो अंकले घटेको छ। नयाँ अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले जिम्मेवारी सम्हालेपछि खुलेको पहिलो कारोबारमा बजार घटेर रातामै भएको हो। शेयर बजार परिसूचक नेप्से आज 20 अंकले घटेर 1888.55 बिन्दुमा झरेको छ। आज 260 वटा कम्पनीका 37,87,000 किता शेयर 1 अर्ब 20 करोड़ 71 लाख रुपैयाँमा कारोबार भएका छन्। पछिल्लो 24 घण्टामा थप 38 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पीसीआर र एन्टिजेन गरी 701 जनाको नमूना परीक्षण गर्दा 38 जनामा संक्रमण पुष्टि भएको हो। थप 14 जना निको भएका छन्। अहिले सक्रिय संक्रमितको संख्या 194 जना पुगेको छ। पर्यटन प्रवर्धन गर्ने उद्देश्यले तनहुँको पर्यटकीय नगरी बन्दीपुरमा सड़क खाना महोत्सव हुने भएको छ। तनहुँ उद्योग वाणिज्य संघ बन्दीपुर पर्यटन विकास समिति, क्षेत्रीय होटल रेवान तनहुँको संयुक्त आयोजनामा यही 34 गतेदेखि शुरू हुने महोत्सव वैशाख 2 गतेसम्म रहनेछ। जिल्ला स्वास्थ्य कार्यालय कञ्चनपुरले मलेरियाको उच्च जोखिम क्षेत्रमा विषादी छर्किने अभियान शुरू गरेको छ। उच्च जोखिम भएका क्षेत्रहरू भीमदत्त नगरपालिका 1 र कृष्णपुर नगरपालिका 5 मा विषादी छर्किन लागि स्वास्थ्य कार्यालयका औल निरीक्षक सिद्धराज भट्टले जानकारी दिनुभयो। मध्यम जोखिम भएका क्षेत्रमा झुल वितरण गरेको उहाँको भनाइ छ। कञ्चनपुरमा चालु आर्थिक वर्षको साउनदेखि फागुनसम्म 21 जना मलेरियाका बिरामी फेला परेका छन्। गुल्मीको इस्मा गाउँपालिकाले 55 वर्षमाथिका एकल पुरूषलाई मासिक भत्ता वितरण गर्न थालेको छ। गाउँपालिकाका 69 जना एकल पुरूषलाई मासिक 1000 रुपैयाँका दरले भत्ता वितरण गरिएको गाउँपालिकाकी उपाध्यक्ष तथा प्रवक्ता पार्वती कुँवरले जानकारी दिनुभयो। मेरो पनि भन्नु छ। घनश्याम कोइराला लेख्नुहुन्छ, मन्त्रीमण्डलमा पुरानाहरूको कब्जा, पार्टीमा पारिवारिक र पुरानेहरूको दबदबा, पार्टीबाट बाहिरिने विद्रोह गर्ने विषयलाई अवसरवाद भन्ने हो भने कब्जा जमाएर बसेकालाई के भन्ने? अराजकता बढ्नुका मुख्य कारणमा नेतृत्वको असक्षमता नै हो। व्यथितिलाई बेलैमा रोकौं।
विमला भट्टराई भन्नुहुन्छ व्यवस्था त धेरै पटक परिवर्तन भयो तर नागरिकको अवस्थामा कहिल्यै परिवर्तन भएन। त्यसैले व्यवस्था भन्दा नागरिकको अवस्था परिवर्तनमा नेताहरूले जोड़ दिने हो कि? सरकार र मिटर ब्याज पीड़ितबीच सहमति भएको विषयमा प्रदीप लाकण्डरीको प्रतिक्रिया छ। यसपालि आश्वासन मात्र लिएर फर्किन नपरोस्। अब फेरि मिटर ब्याज पीड़ित हिँड्दै काठमाडौँ आए भन्ने समाचार पनि सुन्न नपरोस्। नागरिकले सरकार भएको महसुस गर्न पाउन्। सोलुखुम्बुमा हिमपात भएपछि पर्यटक हिउँ खेल्दै रमाएका तस्विर उज्यालो अनलाइनमा हेरेपछि श्याम रेग्मीले लेख्नु भएको छ। पर्यटक मात्रै होइन, वर्षा र हिमपातले किसान पनि दंग परेका छन्। पाँचथरको मिक्लाजुङ गाउँपालिकाका जनप्रतिनिधि, सामुदायिक विद्यालयका शिक्षक र सरकारी कार्यालयका कर्मचारीले आफ्ना छोराछोरीलाई सामुदायिक विद्यालयमा नै पढ़ाउनु पर्ने खबरमा कृष्ण बहादुर रावलको प्रतिक्रिया छ। जनप्रतिनिधि र शिक्षकका छोराछोरी सामुदायिक विद्यालयमा पढ़ाउने गरेमा विद्यालयको शैक्षिक गुणस्तर बढ़ाउने प्रयास सबैबाट हुने सम्भावना देखिन्छ। अनि यही विषयमा प्रवीण घिसिङ लेख्नुहुन्छ सरकारी विद्यालयको स्तरोन्नतिका लागि कुनै एक पालिका मात्र नभई देशभरिका सार्वजनिक पद धारण गरेका सबैका छोराछोरीलाई सरकारी विद्यालयमा अनिवार्य पढ़ाउने व्यवस्था गर्नुपर्छ। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दैनुहुन्थ्यो साथी दीपा तिमल सिन्हा। नेपाल दर्पणमा अब केही विदेशका खबर। संयुक्त राज्य अमेरिकामा फेरि ठूलो आँधी आएको छ। एउटा आँधी आएको एक हप्ता नबित्दै आएको अर्को आँधीमा परेर 26 जनाको ज्यान गएको छ। कयौं घाइते भएका बीबीसीले जनाएको छ। शक्तिशाली आँधीले घर, विद्यालय, स्वास्थ्य संस्था लगायतका छाना उडेका छन्। रुख बिरुवा जरेदेखि ढलेका छन् भने गाडीहरू पनि आँधीले उडाएको छ। विद्युत आपूर्तिमा अवरोध भएको र आँधीले निम्ताएको अकल्पनीय क्षतिले जनजीवन अस्तव्यस्त भएको खबरमा उल्लेख छ। आँधी प्रभावित राज्यका 5,90,000 जनाभन्दा बढ़ी मानिस विद्युतविहीन भएका छन्। मिसिसिपीमा गएको हप्ता आएको आँधीमा परि पनि 26 जनाले नै ज्यान गुमाएका थिए। अब खेल खबर। इण्डियन प्रिमियर लीग आईपीएल क्रिकेटमा राजस्थान रोयल्सले सनराइजर्स हैदराबादलाई 72 रनले हराएको छ। राजस्थानले दिएको 204 रनको लक्ष्य पछ्याएको हैदराबादले 8 विकेट गुमाएर 131 रन मात्रै बनाउन सक्यो। उसका लागि अब्दुल समदले सर्वाधिक 32 रन बनाए। हैदराबादका यजुवेन्द्र चहलले 4 विकेट लिए। यसअघि हैदराबादमा टस हारेर पहिले ब्याटिङको निम्तो पाएको राजस्थानले 20 ओभरमा 5 विकेट गुमाएर 203 रन बनायो। उसका लागि सञ्जु सामसनले 55 तथा यशस्वी जयसवाल र जस बटलरले 54 रन बनाए। हैदराबादका थङ्गरसु नटराजन र फैजल हक फरूकीले 2-2 विकेट लिए। त्यस्तै आजको दोस्रो खेलमा अहिले रोयल च्यालेन्जर्स बेंगलोर र मुम्बई इण्डियन्स खेलिरहेका छन्। घरेलु मैदानमा बेंगलोरले टस जितेर फिल्डिङ रोजेपछि मुम्बईले पहिले ब्याटिङ गरिरहेको छ। ताजा अवस्थामा मुम्बईले 7 ओभर 3 बलमा 3 विकेट गुमाएर 41 रन बनाएको छ। न्यूजील्याण्डसँगको पहिलो टी20 क्रिकेट श्रीलंकाले जितेको छ। अकल्याण्डमा श्रीलंकाले न्यूजील्याण्डलाई सुपर ओभरमा आज बिहान हराएको हो। सुपर ओभरमा न्यूजील्याण्डले दिएको 9 रनको लक्ष्य श्रीलंकाले 3 बलमै पूरा गर्यो। यसअघि श्रीलंकाले दिएको 197 रनको लक्ष्य पछ्याएको न्यूजील्याण्डले 20 ओभरमा 8 विकेट गुमाएर 196 रन बनायो। अन्तिम ओभरमा जितको लागि 13 रन चाहिएकोमा न्यूजील्याण्डले 12 रन मात्रै बनाएपछि खेल बराबरीमा सकिएको थियो। यी दुई देशबीच 3 खेलको टी20 श्रृंखला भइरहेको हो। यसअघि भएको एक दिवसीय र टेस्ट श्रृंखला घरेलु टोली न्यूजील्याण्डले जितेको थियो। इंग्लिश प्रिमियर लीग फुटबलमा अहिले वेस्ट ह्याम र साउथ ह्याम्पटन खेलिरहेका छन्। साउथ ह्याम्पटन पुछाड र वेस्ट ह्याम पुछाडबाट दोस्रो स्थानमा छन्। रेलिगेसनबाट जोगिन दुवै टोली संघर्षरत छन्। प्रिमियर लीगमा आजै 11:15 बजे म्यानचेस्टर युनाइटेड र न्यूक्यासल युनाइटेड खेल्दैछन्। युनाइटेड 36 खेलमा 50 अंक सहित तेस्रो स्थानमा र न्यूक्यासल 47 अंक सहित 5औं स्थानमा छ। अन्तिममा एउटा विदेशको खबर। झण्डै 4 अर्ब अमेरिकी डलर हिनामिना गरेको आरोपमा भेनेजुएलामा उच्च पदस्थ सरकारी अधिकारी सहित 42 जना पक्राउ परेका छन्। तेल कम्पनी पीडीभीएसएस र अन्य सम्बन्धित सरकारी निकायका अधिकारीलाई पक्राउ गरिएको भेनेजुएलाका महान्यायाधिवक्ता तारेक विलियम साबले बताउनु भएको छ। भ्रष्टाचार विरोधी प्रहरी अभियानले गएको महिनाको दोस्रो हप्ता भ्रष्टाचार विरुद्धको अभियानलाई तीव्र पारिने तथा त्यसमा संलग्न भएकालाई कारबाही गर्ने घोषणा गरेपछि तेल मन्त्री तारेक एल
एसामीले राजीनामा दिनुभएको थियो। प्रहरीको भ्रष्टाचार विरोधी अभियानले उच्च पदस्थ व्यक्तिलाई हिरासतमा लिएको छ। भेनेजुएलाको केन्द्रीय बैंकका पूर्व निर्देशक र पूर्व सांसद पनि पक्राउ परेका छन्। पक्राउ परेका पूर्व सांसद रोवा वर्षौंदेखि भेनेजुएलाको सत्तामा रहेको युनाइटेड सोशलिस्ट पार्टीका शीर्ष नेता समेत रहेका छन्। विदेशको खबरसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक। सभामुखको अधिकार खोज्ने संशोधन फिर्ता गरेर प्रतिनिधि सभा नियमावली पारित। 12-2 को उपचुनावमा जसपाका उपेन्द्र यादवलाई समर्थन गर्ने कांग्रेसको निर्णय। 2 करोड़ 14 लाख रुपियाँ भ्रष्टाचार गरेको आरोपमा पूर्व नायब सुब्बा रघुनाथ घिमिरे विरूद्ध मुद्दा। सेवामा रहँदा 7 करोड़ 39 लाख रुपियाँ सम्पत्ति जोडेकोमा 5 करोड़ 25 लाख रुपियाँको मात्रै स्रोत खुल्यो। सिन्धुपाल्चोकको तातो पानी र हुम्लाको हिल्सा नाका आउँदो वैशाख 18 गतेदेखि खुल्ने, व्यवसायी उत्साहित। भ्रष्टाचार अभियोगमा भेनेजुएलामा 42 जना पक्राउ, 4 अर्ब डलर घुस खाएको आरोप। र आईपीएल क्रिकेटमा राजस्थानले हैदराबादलाई हरायो। मुम्बई र बेंगलोरको खेल चल्दै। आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी सरोज थापासँगै हामी मल्लिका थापा र अर्जुन पोखरेल पनि बिदा हुन्छौं। उज्यालोको मोबाइल एप्लिकेशन र अनलाइनमा प्रसारण भइरहेका सामग्री भाइबरमा पनि उपलब्ध छन्। प्री मनसुनको समयमा चट्याङको जोखिम भएकोले चनाखो रहौं। नमस्कार।